ल है त गाइस, अहिले हामी समुद्रको छेउमा डम्पिङ माल गरेर आइयो। अनि अब यसो हाइवे निस्किएर फेरि लोडिङ पोइन्टमा जान लागेको हैन। यहाँ चाहिँ अरू भन्दा नि क्यामेरा अनि त्यो मोबाइलको क्यामेरा हुन्छ हैन, स्पिड क्यामेरा हुन्छ। त्यो चाहिँ धेरै वाच गर्नुपर्छ हैन हाइवेमा। अनि गाडी भनेको दायाँ बायाँ यसो हेऱ्यो, आफ्नो साइड बत्तीतिर छिराइहाल्यो हैन। त्यसको लागि चाहिँ खासै लुकिङ ग्लास चाहिँ धेरै हेर्नुपर्छ हैन। अनि अब चाहिँ हाइवेमा निस्किसक्यो हैन। अरू साथीहरू पनि डम्पिङ गरेर हिँडिसक्यो। अनि अब बिस्तारै मनी लागि लोडिङ एरियातिर। अहिले चाहिँ माल खाली गरे समुद्र साइडमा पाइपलाइनको काम भइरहेको थियो। उताबाट निस्कियो, अहिले निस्केर अहिले हाइवेमा हिँडिरहेको छु। यहाँ चाहिँ ठ्याक्क के क्यामेरा पनि पुरै त्यो टिनको डब्बा जस्तै हाल्दै हुन्छ रोड छेउमा। कतिखेर थाहै हुँदैन, कतिखेर फ्याच्च फोटो खिचिदिन्छ थाहै हुँदैन। त्यही भएर स्पिड लिमिट हेरेर रोडमा कुदाउनु पर्छ। यो चाहिँ अहिले हिँडिरहेको चाहिँ 80 को रोड हो। ठुलो गाडीहरूको 80 को रोड हो। सानो गाडी त 100-120 हो। ठुलो गाडी चाहिँ 80 को स्पिड मात्र छ, लिमिटेड। त्यही भएर बिस्तारै हिँडिरहेको छु। 70, 75 मा हिँडिरहेको छु अहिले। त्यति खासै कुदा छैन गाडी। हाम्रो काम भनेको बिस्तारै आरामदायक काम हो। आरामले जाने, आरामले आउने, खासै हतार पनि गर्नु हुँदैन हैन। बिस्तारै जाने, बिस्तारै आउने, यस्तै त हो नि। अनि अब ठ्याक्क छुट्टी हुने टाइम पनि हुन लाग्यो। अब यो यही लास्टै टिप रहेछ। यो टिप पछि अब 5 बजिन्छ होला वहाँ पुग्दै। अर्को टिप चाहिँ लोड गर्नलाई भ्याइँदैन हैन। नत्र भोलितिर यसो टाइम मिलाएर अर्को लोडिङ गरेर आएको पोइन्ट झारेको त्यो सबै देखाइने छु यो भिडियोमा। चाहिँ अहिले सिर्फ लोडिङ पोइन्ट हिँड्न लागेको त्यो चाहिँ देखाइरहेको छु हैन। अब हेर्दै जाउँ। अलि अगाडि पुगेपछि ठ्याक्क त्यो मोबाइलको क्यामेरा छ क्या माथि। ठ्याक्कै क्यामेरा छ, उयो यही हो। मोबाइलको क्यामेरा भनेको यही हो। मोबाइल चलाउने, इयरफोन लाउने, ब्लुटुथ लगाएर गाडी चलाउने भएपछि फ्याट्टै हानिहाल्छ फोटो। फेरि अलि अगाडि फेरि गएपछि स्पिड क्यामेरा पनि छ हैन। अनि ट्याक्क म चाहिँ अलि अगाडि पुगिसकेपछि सिग्नल आउँछ। सिग्नलबाट युटर्न हान्नुपर्छ हामीले चाहिँ हैन, पल्लोपट्टि जानलाई। सिग्नलमा ट्याक्क रोकिन्छ हैन। त्यहाँ अब ग्रिन सिग्नल छ भने चाहिँ सरर घुमाइन्छ हैन। रेड छ भने चाहिँ बसिन्छ सबै गाडीहरू। सबै हेर्दै हिँड्नुपर्छ यहाँनिर। बाहिर अलि नेपाल जस्तो होइन हैन। बाहिर अलि हेरेर बुझेर हिँड्नुपर्छ मजाले, चारैतिर के छ कसो छ भनेर हैन। एक मिस्टेकले यहाँ थुप्रै तनाव हुन्छ यहाँनिर चाहिँ है। त्यही भएर अलि ध्यान गरेर मजाले हिँड्नुपर्छ हैन, फ्रेस माइन्ड गरेर। अब हामी अलि अगाडि पुगिसकेपछि चाहिँ एउटा सिग्नल आउँछ हैन। सिग्नलबाट युटर्न हान्नुपर्छ। ट्याक्क आयो, अब सिग्नल आउन लाग्यो। आफ्नो साइड हानिहाल्नु पऱ्यो क्या। यसो दायाँ बायाँ हेऱ्यो, गाडी छैन भने सट्ट छिरिहाल्नुपर्छ होइन आफ्नो साइड। अनि ओहो, अगाडि हाम्रै कम्पनीकै गाडी रहेछ, टेलर। हाम्रो केरला दाजुले चलाउनुहुन्छ होइन। एकदम उसलाई चाहिँ फेरि होइन ओभरटेक गरेर गयो भने लास्टै रिसाउने मान्छे रहेछ होइन। केरला छ, केरला दाजु बिस्तारै युटर्न लिइरहेछ। यही हो सिग्नलमा होइन। अलि ध्यान गर्नुपर्छ सिग्नलतिर। अरू भनेको त यस्तै हो होइन।
टक्क दयामाया हेऱ्यो होइन। सानो गाडीहरू चाहिँ खत्त बिचमा कतिखेर हुन्छ लत्त छिराइहाल्छ कि आफू कुन सुरमा हिँडिरहेको हुन्छ। सानो गाडीसँग चाहिँ डराउनु पर्ने कि यो विदेशमा चाहिँ होइन। उता चाहिँ फेरि ठुलो गाडीदेखि डराउँथ्यो सानो गाडी, यहाँ चाहिँ सानो गाडीदेखि ठुलो गाडी डराउनु पर्ने क्या। कतिखेर आएर आफ्नो ट्र्याकमा आएर खत्त ब्रेक हानिदिन्छ थाहै हुँदैन यो। त्यही भएर सानो गाडीसँग चाहिँ धेरै ख्याल गर्नुपर्छ क्या। ठुलो गाडी भने त यस्तै हो होइन। अब यो लोड गाडी भएपछि यहाँ ब्रेक हानेपछि यो झन् यो टिफरहरू गलफहरू टेलरहरू त अनि ब्रेक ठाउँ लाग्दैन, यहाँ ब्रेक हान्यो भने उहाँ गएर रोकिने हो है, अलि परै गएर रोकिन्छ। त्यही भएर सानो गाडीहरूलाई चाहिँ अलिक केयर गर्नुपर्छ कि। अनि यो हाम्रो केरला दाजु एकदम स्लो मोसनमा हिँडिरहेछ होइन। 80 को रोड छ, 40-45 मा हिँडिरहेछ। कम्तीमा 60-65 मा हिँड्नुपर्ने होइन, एकदम स्लोमा हिँडिरहेछ। उसले गर्दा पछाडिको गाडीहरूलाई डिस्टर्ब नहोस् होइन। ठिक्क लिमिट 70-75 मा हिँड्दा नि केही फरक पर्दैन। अझै 40-45 मा हिँडेछ। बल्ल अलिअलि दबाउन लागेछ, 50 सम्म पुर्याउन 50-55 हिँडेछ होइन। तर जे होस् गाडी चाहिँ बुढोले एकदम मजाले बिस्तारै चलाउँछ। तर पछाडिको गाडीहरू चाहिँ डिस्टर्ब हुन्छ कि। कम्तीमा 80 को बाटो छ भने चाहिँ 70-75 होइन, ठाउँ हेरी कुदाउनु पर्छ गाडी। चारैतिर देखेर हेरेर बुझेर कुदाउँदा ठिक हो होइन। उसले पनि कुदाएको त राम्रो, मोबाइलतिर हो कि बुढा एकदम स्लो मोसनमै हिँडेछ। 55-50 हानिरहेछ अहिले चाहिँ। अब कम्पनी पुग्नलाई समथिङ आधी 1 घन्टै लाग्छ यहाँबाट होइन। युटर्न लिइसकेपछि अनि वहाँ पुग्दै फेरि बस छोडेर गइदेला भन्ने टेन्सन हुन्छ। अलि रन्केर नै गएको भए ठिकै हुन्थ्यो। 70 सम्मकोमा हिँड्ने भए सही हुन्छ। र खासै कुदा खाएन गाडी चाहिँ। अब 55-50 मा हिँडेछ। हेरौँ गाडी के गर्छ। अब फुक्यो भने फुक्छ होइन। रन्कायो भने रन्के पछि नै हिँडौँला। रन्केन भने चाहिँ अब नेपालको 1 लाख रुपियाँ फाइन आउँछ यार ओभरटेक गऱ्यो भने। ओभरटेक गर्नलाई नि दायाँ बायाँ यताउति हेर्नुपर्छ। कतिखेर पुलिस, यो त नियमको प्रोजेक्टमा पुलिस त हिँडिरहेको हुन्छ एनी टाइम। खत्तै आएर फोटो खिच्यो भने 3000 मुखलबा 1,05,000 नेपालको आउने हुन्छ है। त्यही भएर ओभरटेक गर्न नि अलिक गाह्रै हुन्छ कि। यसो बुझेर चारैतिर हेरेर गाडी छ कि छैन पुलिसको त्यो दायाँ बायाँ हेरेर अनि कुद्नुपर्छ। ओभरटेक गर्नु नै छ भने चाहिँ होइन, चारैतिर हेरेर गाडी आछ कि छैन होइन। सानो गाडीहरू पुलिसको गाडीहरू छ कि छैन अगाडि पछाडि चारैतिर ध्यान गरेर अनि मात्र ओभरटेक गर्नुपर्छ। नत्र भए नेपालको 1,05,000 को मुखलबा आइन्छ हो सर। यहाँ त गाह्रो छ त ओभरटेक गर्न नि। अब चाक पछाडि हिँड्नु भने गाडी रन्किँदैन, जे पर्ला ओभरटेक गर्नुपर्छ हो। यस्तो पाराले त 1 घन्टै लाग्छ वहाँ पुग्नलाई। अलि 60-70 मा हिँड्दा नि ठिकै हुन्थ्यो। 50-55 मा हिँडिरहेछ। अनि यति स्लो मोसनमा गयो भने त अनि उता बस छोडेर गइन्छ। त्यही भएर अब यसो टाइम मिलाएर ओभरटेक गर्नुपर्छ। दायाँ बायाँ हेरौँ होइन के छ कसो छ। पुलिस छैन भने त ओभरटेकै हान्नुपर्छ। नहानिकन हुँदैन हो। एकदम बिस्तारै हिँड्छ, बुढा मान्छे हो, आरामले जान्छ। उसलाई त अब कम्पनीको गाडीले छुट्याइदिन्छ। हामीलाई त अनि बसले छोडेर गएपछि कसले छोड्ने। त्यही भएर ओभरटेक गरिदिउँ, जे पर्ला देखा जाला।
ओभरटेक गर्दै मित्रिकै हल्का अगाडि गएर यसो हेर्ने हो कति डिस्टेन्समा जाने, त्यहाँबाट ट्याक्क आफ्नो साइड छिराइहाल्ने हो क्या। पुलिस आयो नि टेन्सन हुँदैन नि। पछि चाहिँ भएपछि धेरै टेन्सन हुन्छ क्या। पछि चाहिँ कतिखेर आएर फोटो खिचेर भिडियो बनाएर हुन्छ। ल हेर तैँले यो गाडी ओभरटेक गरिस् अकामा भन्छ, जिप अकामामा अनि दिइहाल्छन् 3000को। अनि झ्याप्पै 3000को आउँछ यहाँको है। 3000 भनेको नेपालको 1 लाख रुपियाँभन्दा बढी नै हुन्छ अहिलेको रेटमा चाहिँ। त्यही भएर ओभरटेक भनेको चाहिँ लास्टै इमर्जेन्सी छ भने चाहिँ गरिने हो होइन। खासै त्यस्तो छैन भने त बिस्तारै जाँदा नि केही फरक पर्दैन। जो पछाडिको गाडीहरू चाहिँ डिस्टर्ब हुन्छ भनेर चाहिँ अनि अलि उनीहरूलाई डिस्टर्ब नहोस् भनेर 70-80को बाटो छ भने 70-75 हिँड्दा नि केही फरक पर्दैन होइन। यही हो क्यामेरा, स्पिड क्यामेरा हेऱ्यौ नि।